साथीहरु तपाईले पनि यदि खल्ती वालेटको प्रयोग गर्नुहुन्छ भने तपाईले खल्ती वालेटमा रहेको एउटा यस्तो अप्सन जसलाई प्रयोग गरेर महिनामा 25,000 सम्म जित्न सक्नुहुन्छ। साथीहरु नमस्कार, म एसडी नेपाली एसडी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु खल्ती एपमा रहेको क्विज जो रहेको छ त्यो क्विज अप्सनबाट तपाईले मन्थली रूपमा कति तपाईले नम्बर स्कोर चाहिँ ल्याउन सक्नुहुन्छ, कति र्याङ्किङमा पर्नुहुन्छ। यदि तपाई फर्स्ट र्याङ्किङमा पर्नु भने 25,000, सेकेन्ड र्याङ्किङमा पर्नु भने 15,000 र त्यसकै थर्ड र्याङ्किङमा पर्नु भयो भने त्यो अवस्थामा तपाईले 10,000 र विकली र्याङ्किङमा पर्नु भयो भने स्मार्टफोन जित्न सक्नुहुन्छ। साथीहरु यसमा कसरी सहभागी हुने, लागौं प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिन तर्फ। यस्तो क्विज गेमहरूमा समावेश हुनका लागि यहाँनिर खल्ती एपलाई खोल्नुहोला र मेनुमा जानुहोस्। मेनुमा गएपछि तपाईँले यहाँनिर खल्ती क्विज भनेर एउटा अप्सन प्राप्त गर्नुहुनेछ। खल्ती क्विजमा क्लिक गर्नुहोला। खल्ती क्विजमा जाँदा बित्तिकै तपाईँले विभिन्न अप्सनहरू यहाँनिर देख्नुहुनेछ। यहाँनिर गेट अप 450 भनेको छ, ब्याक टु स्कुल भनेको छ यहाँनिर। यहाँनिर म्याथ सम्बन्धी, साइन्स सम्बन्धी र ग्रामर सम्बन्धी क्वेसनहरू तपाईँले गर्न सक्नुहुन्छ। जस्तै म्याथ साइन्स, जस्तै मैले साइन्समा क्लिक गर्छु भने यहाँनिर अनलक गर्नलाई 20 KB आवश्यक पर्दछ। 60 सेकेन्डमा यसलाई जित्नुपर्ने हुन्छ। अब यहाँनिर मैले जस्तै अनलक गर्छु, अनलकमा क्लिक गरेँ, 20 खल्ती पोइन्ट यहाँनिर कट हुनेछ। अब यहाँनिर क्वेसन आएको छ, त्यसै गरी दोस्रो क्वेसन रहेको छ, त्यसै गरी यहाँनिर अर्को क्वेसन आएको छ, त्यसै अर्को क्वेसन आएको छ। यसरी तपाईँले गर्नुभयो भने एउटा पनि मिलेको छैन साथीहरू। एक मिनटमा तपाईँले यसरी 5 क्वेसन मिलाइसक्नुपर्ने हुन्छ। मिलाउनु भयो भने मात्रै तपाईँले यस अफरमा सहभागी हुन सक्नुहुन्छ। प्ले खल्ती क्विज एन्ड विन डेली साथीहरू, यसरी इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ, जसमा हेर्ने रहेको छ क्विज तपाईँले खेल्नुपर्ने हुन्छ। र फर्स्ट विनरले हेरेर 25,000, सेकेन्डले 15,000 र थर्डले 10,000 स्मार्टफोन विकली एन्ड डेली इन्स्टेन्ट रिवार्ड भनेको छ प्ले क्विज। साथीहरू तपाईँले पनि यसरी नै खल्ती क्विजमा सहयोगी भएर विभिन्न अफरहरू तथा विभिन्न प्राइजहरू जित्न सक्नुहुन्छ। हस्त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।